साथीहरू नमस्कार। आजको श्रृङ्खलामा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागद्वारा पछिल्लो समय हरेक वर्ष प्रकाशित हुँदै आएको नेपाल परिचय सम्बन्धमा चर्चा गर्नेछु। यदि टेक सोल्युसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल बटनमा पनि प्रेस गर्नुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईले थाहा पाउनुहुनेछ। साथीहरू, नेपालमा तपाईँ हामी जस्ता लाखौं युवाहरू निजामती सेवामा प्रवेश गर्ने अठोटका साथ महिनौं र वर्षौं लगाएर अध्ययन गर्छौं। हामीले अध्ययन गर्ने कतिपय सामग्रीहरू बजारमा प्रकाशित विभिन्न किताबहरू खोजेर हामीले अध्ययन गर्ने गर्छौं भने कतिपय युट्युबमा अपलोड गरिएका भिडियोहरूलाई आधार मानेर हामीले अध्ययन गरिरहेका हुन्छौं। हामीले सङ्कलन गरेका लोकसेवा सम्बन्धी जानकारीमूलक सामग्रीहरू चाहे तिनीहरू युट्युबबाट इन्टरनेटबाट डाउनलोड गरिएका किन नहुन् अथवा बजारबाट सङ्कलन गरिएका पाठ्य सामग्रीहरू किन नहुन्, हामीले कहिल्यै पनि उक्त सामग्रीहरू विश्वासयोग्य विश्वसनीय आधिकारिक छन् कि छैनन्, हुन् कि होइनन् भनेर कहिल्यै पनि हामीले त्यसरी चासो दिँदैनौँ। तर यो धेरै महत्त्वपूर्ण कुरा छ। पढ्ने तौर तरिका र विषयवस्तु एवं सन्दर्भ सामग्रीहरू नै विश्वासयोग्य छैनन् वा आधिकारिक स्रोतहरूबाट अध्ययन गरिराखेका छैनौँ भने तपाईँ हामीले पढेको के काम। तसर्थ लोकसेवा आयोगले विभिन्न पदहरू जस्तै शाखा अधिकृत, नायब सुब्बा, खरिदार आदि पदहरूको हरेक परीक्षामा सोध्दै आएको नेपालको प्राचीन इतिहासदेखि वर्तमानसम्म भौगोलिक, सामाजिक, आर्थिक, राजनैतिक, वातावरणीय तथा पारिस्थितिक लगायत नेपाल सम्बन्धी सम्पूर्ण जानकारीहरू भएको आधिकारिक स्रोतको खोजी गरी पढ्नु अति उत्तम हुन्छ। नेपालको सम्बन्धमा नेपाल परिचय राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको सम्पूर्ण इतिहास, भौगोलिक, आर्थिक, राजनैतिक, सामाजिक लगायत आधिकारिक सूचनाहरू समावेश भएको नेपाल सरकारको आधिकारिक सूचनाको स्रोत नेपाल परिचय हो। नेपाल सम्बन्धमा तसर्थ नेपाल परिचय लोकसेवा आयोगका प्रतिस्पर्धीहरूका लागि पनि धेरै नै महत्त्वपूर्ण छ। लोकसेवा आयोगका प्रतिस्पर्धीहरूले नेपाल परिचयलाई एउटा मूल स्रोतका रूपमा लिएर अध्ययन गर्नु जरुरी हुन्छ। नेपालसँग सम्बन्धित सम्पूर्ण कुराहरूको विस्तृत जानकारीको आधिकारिक स्रोत नेपाल परिचय भएकोले नेपाल सरकारबाट प्रकाशित यो सूचना लोकसेवा आयोगका लागि पनि यो आधिकारिक सूचना हो र अन्य स्रोतहरूमा जहाँसुकै जेसुकै कुराहरू उल्लेख गरिएको भए तापनि नेपाल परिचयमा उल्लेख गरिएका कुरा नै नेपाल सरकार लोकसेवा आयोगका लागि आधिकारिक सूचनाहरू हुन् र यिनै सूचनाहरूमा आधारित रहेर नेपालको लोकसेवा आयोगले पनि उत्तर पुस्तिकाहरू जाँच गर्ने हुनाले हरेक लोकसेवाका प्रतिस्पर्धीहरूका लागि नेपाल परिचय अध्ययन गर्नु अत्यन्त जरुरी छ। आउनुहोस् आज यसको विषयमा चर्चा गरौँ। नेपालको सम्बन्धमा सम्पूर्ण आधिकारिक सूचनाहरू प्राप्त गर्नका लागि हामीले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत सूचना तथा प्रसारण विभागको वेबसाइटमा जानुपर्ने हुन्छ। यसमा सूचना तथा प्रसारण विभागले पछिल्लो समय प्रत्येक वर्ष नेपाल परिचय नामक पुस्तक प्रकाशन गर्दै आएको छ। त्यसलाई हामीले फ्री अफ कस्टमा अथवा निःशुल्क रूपमा अनलाइनबाट पनि हामीले डाउनलोड गरेर अध्ययन गर्न सक्नेछौँ। हामीले यसमा नेपाल परिचयको विभिन्न संस्करणहरू हामी हेर्न सक्छौँ र तपाईँले डाउनलोड गर्नका लागि तपाईले वेबसाइटमा भिजिट गर्नुपर्ने हुन्छ। वेबसाइटको ठेगाना तपाईलाई म जुम गरेर देखाउँछु। यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राख्नेछु। तपाईले त्यहाँबाट सिधै क्लिक गरेर यसमा प्रवेश गर्न सक्नुहुनेछ। www.deoinepal.gov.np/intro-nepal यो वेबसाइटलाई तपाईले यसै भिडियोको डिस्क्रिप्सनमा देख्न सक्नुहुनेछ। त्यहाँ गएर यो लिङ्कमा क्लिक गर्नुहोला र सिधै यो वेबसाइट ओपन हुनेछ। यो वेबसाइटमा तपाईले यहाँ देख्न सक्नुहुन्छ 7वटा फाइलहरू यहाँ रहेको छ। पीडीएफ फाइलमा नेपाल परिचयको 9औं संस्करण 2078 प्रकाशित भइसकेको छ। तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। म तपाईलाई एउटा नेपाल परिचयको 9औं संस्करण 2078 डाउनलोड गरेर त्यो भित्र भएका विषयवस्तुको बारेमा तपाईलाई त्यसको संक्षिप्तमा जानकारी दिन्छु र तपाईले अरू एडिसनहरू अथवा अरू संस्करणहरू पनि डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। पछिल्लो पटक अद्यावधि गरिएको 1 नम्बरमा रहेको नेपाल परिचय 9औं संस्करण 2078 डाउनलोड गर्नुहोला। यो न्यू भनेको छ, नयाँ हो। यो 2078 को सुरुवातमा अपलोड गरिएको फाइल हो, पीडीएफ फाइल। नेपाल सम्बन्धी यसमा सम्पूर्ण जानकारीहरू रहेको छ र यसलाई डाउनलोड गर्नका लागि यहाँनिर जुन डाउनलोडको यो अप्सन छ यसमा क्लिक गर्नुहोला। म यहाँनिर क्लिक गरेर डाउनलोड गर्छु अनि यसमा क्लिक गरिसकेपछि यस्तो खालको पेज ओपन हुनेछ। त्यसपछि फेरि तपाईले यहाँनिर जुन डाउनलोडको यो अप्सन छ, यो बक्स छ, यसमा डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि अब यो पीडीएफ फाइलमा ओपन हुनेछ। यो पीडीएफ फाइलमा ओपन भएपछि तपाईले यसलाई यहीँबाट पनि जुम गरेर पनि हेर्न सक्नुहुनेछ। जुमका लागि यहाँनिर हामी प्लस
यहाँनिर चिन्हमा टच गरेर जुम गर्न सक्छौँ। जुम आउटका लागि माइनसमा क्लिक गर्दा हुन्छ। नेपाल परिचय यो पछिल्लो पटक अद्यावधि गरिएको 2078 मा प्रकाशित संस्करण हो। अब यसलाई हामी यहाँनिरबाट सेभ गर्न सक्छौँ। दायाँपट्टि यो कुनामा सेभको आइकन छ, यसमा क्लिक गरौँ। यो क्लिक गरेपछि तपाईँले कुन ठाउँमा सेभ गर्ने हो तपाईँले सेभ गर्न सक्नुहुनेछ। म डेस्कटपमा सेभ गर्छु। डेस्कटपमा यसको नाम पनि राख्छु, NEPALPARICHAY नेपाल परिचय 9th एडिसन भनेर राख्छु 2078। यसरी म सेभ गर्छु डेस्कटपमा। अब म यसलाई मिनिमाइज गरिदिन्छु। अब यहाँ आएर बसेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म यसलाई ओपन गर्छु। ओपन विथ एडोब एक्रोब्याट DC PDF सफ्टवेयर मार्फत यसलाई खोलौँ। नेपाल परिचयको यो PDF डकुमेन्ट ओपन भइसकेको छ। अब यसलाई अलिकति जुम गरेर म तपाईँलाई देखाउने प्रयत्न गर्छु। नेपाल परिचय। अब म यसलाई सरसत्ती यसको विषयवस्तुहरू टेबल अफ कन्टेन्ट्स तपाईँलाई विस्तृत रूपमा देखाउने प्रयत्न गर्नेछु। म स्क्रल डाउन गर्छु। प्रकाशक सूचना तथा प्रसारण विभाग। पुस्तकको नाम नेपाल परिचय। प्रकाशक नेपाल सरकार सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत गठित सूचना तथा प्रसारण विभाग। सञ्चारग्राम तिलगङ्गा काठमाडौँ नेपाल। सञ्चारग्राम तिलगङ्गामा यसको कार्यालय रहेको छ। तपाईँले त्यहाँबाट पनि निःशुल्क रूपमा एउटा सानो निवेदन लेख्नुपर्ने हुन्छ। व्यक्तिगत प्रयोजनका लागि हो भने सानो निवेदन लेखेर निःशुल्क रूपमा नेपाल परिचयको किताब प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण परिमार्जित संस्करण 2069 वैशाखमा प्रकाशित भएको थियो। त्यसै गरी दोस्रो तेस्रो गरेर 9औं परिमार्जित संस्करण 2078 असारमा प्रकाशित भएको हो। अहिले यो डाउनलोड गरेको जुन यो डकुमेन्ट छ परिमार्जित 9औं संस्करण 2078 हो। यो डकुमेन्ट हामीले हेर्दैछौँ। नेपालको पछिल्लो परिवर्तित नेपालको राजनीतिक नक्सा राखिएको छ। त्यसपछि राष्ट्रिय गान, त्यसपछि परिमार्जित 9औं संस्करणबारे केही कुराहरू यहाँ उल्लेख गरिएको छ महानिर्देशकको तर्फबाट। त्यसपछि परिच्छेद 1 मा नेपालको भौगोलिक परिचय भनेको छ। नेपालको अवस्थिति, भौगोलिक विभाजन, यस अन्तर्गत धरातलीय स्वरूपको आधारमा नेपालको विभाजन, नदीहरूको आधारमा नेपालको विभाजन, हावापानीको आधारमा नेपालको विभाजन, नेपालको राजनीतिक विभाजन सङ्घ, प्रदेश र स्थानीय तह। यसमा छुट्टा छुट्टै सङ्घ, प्रदेश, स्थानीय नेपालका स्थानीय तहहरूको बारेमा विस्तृत रूपमा जानकारी तपाईँले भेट्न सक्नुहुनेछ। त्यसै गरी नेपालको प्राकृतिक स्रोत साधनहरू, भूमि, नेपालमा भूमि सम्बन्धी कानुनी व्यवस्था र भूउपयोग, वन, खनिज, जलस्रोत, ताल, कुण्ड र पोखरीहरू विस्तृत रूपमा तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। यो आधिकारिक जानकारी भएको विश्वसनीय किताब हो। नेपालको जनसङ्ख्या सम्बन्धी विवरणहरू पनि छ। कुन पेजमा छ तपाईँले यतापट्टि दायाँपट्टि हेर्न सक्नुहुन्छ। यसमा हेरेर तपाईँले त्यो पेजमा गएर तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। त्यसै गरी नेपालको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष्य, शिकार आरक्ष्य, संरक्षण क्षेत्र तथा नेपालमा संरक्षित जीवजन्तुहरू गरेर परिच्छेद 1 मा यी कुराहरू समावेश गरिएको छ। त्यसै गरी परिच्छेद 2 मा नेपालको संक्षिप्त ऐतिहासिक रूपरेखा भनेर यहाँ उल्लेख गरिएको छ। नेपाल एक प्राचीन मुलुकको रूपमा, त्यसै गरी नेपाल नामाकरणको आधार, भाषागत आधार, जातिगत आधार यी कुराहरू उल्लेख गरिएको छ। त्यसै गरी नेपाल उपत्यकाको उत्पत्ति, प्राचीन नेपाल, गोपालवंशी शासकहरू, महिषपाल वंशी राजाहरू, त्यसै गरी किराँत वंशी राजाहरू, लिच्छिविकाल, पूर्व मध्यकाल, सिम्रौनगढको कर्नाटक राज्य, कर्णाली प्रदेशको खसमल्ल राज्य, कपिलवस्तुको शाक्य शासित राज्य लगायत यी कुराहरू। त्यसै गरी मध्यकाल, मल्ल वंशको परिचय, मल्लहरूको नेपाल आगमन, मल्ल राज्यको विभाजन, आधुनिक काल, शाह वंशको परिचय, गोर्खा राज्यको स्थापना, पृथ्वीनारायण शाह र नेपाल एकीकरणको अभियान, राणा शासनकाल, राणा शासनकाल पछिको राजनीतिक विकासक्रम, 2007 सालदेखि 2017 सालसम्मको घटनाक्रम, विक्रमसम्म 2017 देखि 2037 सालसम्मका 2 दशक, जनमत सङ्ग्रहदेखि जनआन्दोलनसम्म, 2046 को जनआन्दोलन र त्यसपछिको राजनीति लगायतका कुराहरू यहाँ राखिएको छ। त्यसै गरी परिच्छेद 3 मा नेपालको संवैधानिक विकासक्रमसँग सम्बन्धित सम्पूर्ण कुराहरू यहाँ उल्लेख गरिएको छ। नेपालको संवैधानिक विकासक्रममा नेपाल सरकारको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, त्यसै गरी नेपालको संविधान, नेपालको संविधानका विशेषताहरू, नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू, नेपालको संविधानमा उल्लेखित हक र कर्तव्य, सङ्घीय शासकीय स्वरूप, प्रादेशिक शासकीय स्वरूप र स्थानीय शासकीय स्वरूप गरेर यी कुराहरू परिच्छेद 3 मा उल्लेख गरिएको छ भने परिच्छेद 4 मा नेपालको सार्वजनिक प्रशासनसँग सम्बन्धित कुराहरू राखिएको छ। प्राचीन काल, मध्यकाल, आधुनिक काल
नेपालको जुन युगहरूलाई 3वटा भागमा विभाजन गरेको छ त्यस सम्बन्धी विस्तृत रूपमा जानकारी यहाँ उल्लेख गरिएको छ। उत्तर आधुनिक काल, त्यसैगरी नेपालको सार्वजनिक प्रशासनको विद्यमान संरचना, यी कुराहरू परिच्छेद 4 मा उल्लेख गरिएको छ। त्यसैगरी परिच्छेद 5 मा नेपालमा योजनाबद्ध विकाससँग सम्बन्धित सम्पूर्ण कुराहरू प्रथम पञ्चवर्षीय योजनादेखि लिएर दीर्घकालीन सोचसहित 15औं योजना अर्थात् आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मको 15 योजना सम्बन्धी विवरणहरू पनि यहाँ राखिएको छ। त्यसैगरी आर्थिक विकासका पक्षहरूको बारेमा पनि विस्तृत रूपमा चर्चा गरिएको छ। लगायत यहाँ कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार लगायत कुराहरूको बारेमा चर्चा गरिएको छ। आर्थिक वर्ष 2078-79 को बजेटको कुराहरू पनि यहाँ राखिएको छ। त्यसैगरी परिच्छेद 6 मा नेपालको सामाजिक जीवन तथा संस्कृतिसँग सम्बन्धित कुराहरू यहाँ उल्लेख गरिएको छ। नेपालको सामाजिक जीवन, जातिगत विविधता, नेपालका सूचीकृत आदिवासी जनजातिहरू, बसोबास, रहनसहन र वेशभूषा, नेपालका विभिन्न जात जातिहरूको संक्षिप्त परिचय, नेपालका विभिन्न जात जाति वर्ग समुदाय र तिनीहरूको उत्थानका लागि राज्यले गरेका व्यवस्थाहरू, सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था, नेपालको सांस्कृतिक जीवन, नेपालमा मनाइने प्रमुख जात्रा एवं चाडपर्व, नेपालका सांस्कृतिक सम्पदाको विवरण, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरू, त्यसैगरी विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको सांस्कृतिक सम्पदा, विश्व सम्पदा सूचीमा सूचीकृत प्राकृतिक सम्पदाहरू, सम्भावित विश्व सम्पदा स्थलहरू, राष्ट्रिय सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी दीर्घकालीन नीतिहरू लगायत कुराहरू परिच्छेद 6 मा उल्लेख गरिएको छ भने परिच्छेद 7 मा नेपालको भाषा, साहित्य र कलासँग सम्बन्धित विस्तृत जानकारीहरू यहाँ उल्लेख गरिएको छ। नेपालमा बोलिने मुख्य भाषाहरू, खास गरी राष्ट्रिय जनगणना 2068 अनुसार नेपाली भाषाको विकास र विस्तारसँग सम्बन्धित कुराहरू यहाँ उल्लेख गरिएको छ परिच्छेद 7 मा। त्यसैगरी भाषा परिवार, केही भाषाभाषीका लिपिहरू, साहित्यसँग सम्बन्धित कुराहरू, नेपालका प्रमुख साहित्यिक पुरस्कारहरू पनि यहाँ उल्लेख गरिएको छ। त्यसैगरी चलचित्र कला, कला अन्तर्गत नेपाली वास्तुकला र तिनका विशेषता, नेपाली चित्रकला र तिनका विशेषता, नेपाली मूर्तिकला र तिनका विशेषता, नेपाली काष्ठकला र तिनका विशेषताहरू, त्यसैगरी नेपालमा प्रचलित केही गीत, सङ्गीत र नृत्यकलासँग सम्बन्धित कुराहरू पनि परिच्छेद 7 मा उल्लेख गरिएको छ। त्यसैगरी परिच्छेद 8 मा नेपालमा पूर्वाधार विकाससँग सम्बन्धित कुराहरू, शिक्षा, स्वास्थ्य, खेलकुद, नेपाल राष्ट्रिय खेलकुद, नेपालका ठुला घरेलु खेलकुद प्रतियोगिताहरू, नेपालको खेल सङ्ग्रहालय, अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको सहभागिता, ओलम्पिक खेलमा नेपाल, दक्षिण एसियाली खेलकुदमा नेपाल, त्यसैगरी खानेपानी तथा सरसफाइ, त्यसैगरी यातायात अन्तर्गत सडक यातायात, हवाई यातायात र रेल यातायात गरी यी कुराहरू पनि राखिएको छ। त्यसैगरी ऊर्जा, सिँचाइ, सञ्चार तथा सूचना प्रविधिसँग सम्बन्धित कुराहरू, वातावरण तथा जलवायु परिवर्तन, दिगो विकाससँग सम्बन्धित कुराहरू यहाँ राखिएको छ। त्यसैगरी परिच्छेद 9 मा नेपालको आम सञ्चार र पत्रकारिता सम्बन्धमा विस्तृत रूपमा विवरणहरू राखिएको छ। आम सञ्चार र पत्रकारिता अन्तर्गत छापा माध्यम, टेलिभिजन, रेडियो प्रसारण, अनलाइन मिडिया, राष्ट्रिय समाचार समिति, सञ्चारसँग सम्बन्धित निकायहरू र त्यसैगरी परिच्छेद 10 मा नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको परराष्ट्र नीति र यसका मूल आधारहरू, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, ऐतिहासिक सिंहावलोकन, संयुक्त राष्ट्रसङ्घ र नेपाल, सार्क र नेपाल, नेपाल भारत सम्बन्धका ऐतिहासिक सन्धि सम्झौताहरू, नेपाल र चीन तिब्बत सम्बन्धका ऐतिहासिक सन्धि सम्झौताहरू। त्यसैगरी परिच्छेद 11 मा नेपालका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरू उल्लेख गरिएको छ। यसरी परिच्छेद 11 सम्म नेपाल परिचयमा नेपालको सम्पूर्ण जानकारीहरू, आधिकारिक सूचनाहरू यसमा समावेश गरिएको हुनाले लोकसेवाका लागि तयारीमा रहनुभएका अथवा तयारी गरिरहनुभएका हरेक प्रतिस्पर्धीहरूका लागि, उम्मेदवारहरूका लागि धेरै नै उपयोगी छ। अन्य भिडियो सामग्रीहरू अथवा किताबहरू पनि तपाईँले हेर्नुहोला, तर पनि अन्य किताबहरू अथवा भिडियो सामग्रीहरू, अडियो सामग्रीहरू तपाईँले अध्ययन गर्दाखेरि नेपाल परिचयमा उल्लेख गरे भन्दा फरक ढङ्गले त्यहाँ चर्चा गरिएको छ भने, गलत उल्लेख गरिएको छ भने त्यसलाई तपाईँले सच्याउनुहोला। अथवा नेपाल परिचय नै आधिकारिक हो, नेपाल सरकारको यो आधिकारिक विभागबाट प्रकाशित भएको किताब भएको हुनाले नेपाल परिचय अनुसार तपाईँले अध्ययन गर्नुहोला। र यसको मैले विषयवस्तुको बारेमा त मैले तपाईँलाई जानकारी दिएँ र अब यसपछि म तपाईँलाई सरसाथी यसको 408 पेजको यो नेपाल परिचय छ। तपाईँले सुरुदेखि अन्त्यसम्म यसरी सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ। मैले यसरी सरसाथी देखाएँ, यो पुरै तपाईँलाई पढेर सुनाउनु साध्य हुँदैन। नेपाल परिचयमा लोकसेवा आयोगले शाखा अधिकृत, नायब सुब्बा अथवा लोकसेवाले लिने हरेक परीक्षाहरूमा सोधिने
प्रश्नहरूको उत्तर यहाँ तपाईँले भेट्न सक्नुहुनेछ र लोकसेवाको पाठ्यक्रम अनुसारको विषयवस्तुहरू तपाईँले यहाँ भेट्न सक्नुहुनेछ। तपाईँले लोकसेवा आयोगको कुन पदका लागि तपाईँले आवेदन दिनुभएको छ अथवा कुन पदका लागि तपाईँले तयारी गर्दै हुनुहुन्छ त्यसको पाठ्यक्रम तपाईँले प्रिन्ट गरेर यसमा भएका नेपाल परिचयमा भएका विषयवस्तुहरूलाई एकचोटि तुलनात्मक हिसाबले हेर्नुहोला र कुन पेजमा के कुरा उल्लेख गरिएको छ त्यो अनुसार तपाईँले अध्ययन गर्नुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्छु। नेपाल परिचयको सम्बन्धमा आजको भिडियो थियो। भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला कमेन्ट बक्समा र आगामी दिनमा पनि नयाँ भिडियोको साथ तपाईँलाई उपयोगी सामग्रीहरू सहितको भिडियो सामग्री लिएर आउने छु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।